Hello, namaste. Sabhi janala UDDEN Vlogs ko tarfa bata. Asha gardachu tapailai sanchay chha hola. Malai chha ali aram chaina aile. Voice sunna saknuhuncha. Luga ko ke bhanum na alikati sanchay nabhayo chaina. Jwaro chahi chaina aile. Luga ra khoki lagirahe thiyo. Aile kam bhairahe chha. Traffic ko yo chocolate haru chahi khairahe chha. Tara pani sakiyo. Like yesto chocolate haru haina. Tanna khaisake maile hijo dekhi chahi ya khole khol jama bhairahe chha. So cold drop ke chha chocolate ko naam pani fix type ko huncha. So, I will I will tell you about this. I was able to get a Japanese language. Language issue, no Gardinu, but you Maliki Bonokoza, Gorke Dai, one son, Gorke Dai, did you win your letters? Give this one on work on Maliki, what it has on him. I wrote this religion, men of the Parago, Paisley, and Solidarity. When Nepali Basa, but also have a Japanese Korean language coach, it tests Dinsu, whenever Rutia, Nunu, Teolaili, while it is Solidarana. I mean, you, Napani Gair Guzra, Ostam of Bukimgi. बरु देशलाई चाहिँ सक्षम बनाउँ हैन अनि सबै पर्यटकहरु यहाँ घुम्न आओस् हैन अनि त्यसपछि नेपाली सिकोस् हैन मेरो टार्गेट चाहिँ त्यही हो म चाहिँ अब मुक्तिनाथ घुम्न जाँदाखेरि मैले त्यही सोचेको थिएँ कि म अब हिन्दी बोल्नु पर्ला भनेर किनभने जस मुक्तिनाथको लोमाङडाङ तिर जाँदाखेरि हैन स्याउहरु तपाईहरुले मेरो भिडियो 7 महिना अगाडि मैले भिडियो हालेको थिएँ हेर्नु भएको थियो होला हैन सो स्याउहरु यतिकै बाटोमा फालिरा थियो हैन अनि बाटोमा भन्न मतलब रुखबाट झारेर चाहिँ भुइँमा हैन अनि मैले चाहिँ यत्रो स्याउ के गर्नु हुन्छ नि गाईलाई खुवाउँछु भनेर भन्नु भएन अनि गाईलाई भनेर अब के गर्ने थाहा छैन नि गाईहरूलाई खुवाउँछु गाई वस्तुहरूलाई खुवाउँछु भनेर भनेर फ्रेस स्याउ कि यहाँ काठमाडौँ आइ पुग्दा त्यसको भाउ होइन 300-400 पुग्छ होला तर त्यहाँ चाहिँ गाईलाई खुवाइरहेछ कि त्यो हुन्छ नि व्यापार व्यवसाय नभएर अनि मैले चाहिँ के सोचेँ भने हाम्रो भन्दा पनि विकट ठाउँहरू छ होइन जुन नेपालमा चाहिँ हामीले अब नेपाली मात्रै बोलेर अब नेपाली अडियन्सलाई मात्रै टार्गेट गर्छौँ एज अ मोटो ब्लगर होइन अब धेरै इन्डियन राइडरहरू धेरै छ नि त इन्डियामा जनसङ्ख्याहरू पब्लिकहरू धेरै छ होइन अनि त्यही भएर मलाई त अब नर्मल्ली सानोदेखि आइरहेको भाषा हो मैले सिक्नु परिरहेको छैन पैसा पे गर्नु परिरहेको छैन होइन जो म के भन्दैछु भनेर विदेशमा रहनु दाजुभाइले बुझ्नुभयो होला कति दुःख गरेर 2-4 वर्ष यहाँ ल्याङ्ग्वेज अरूको भाषा कस ल्याङ्ग्वेज सिकेर त्यहाँ गएर मिहिनेत गरेर होइन कुन पसिना गरेर पैसा पठाइरहेको छ होइन जो उहाँहरूले बुझ्नुहुन्छ मलाई होइन मैले चाहिँ होइन इन्डियन भाषा बोलेर केही गर्नलाई होइन कि मैले चाहिँ इन्डियन भाषा बोलेर चाहिँ उहाँहरूलाई चाहिँ नेपालमा के के छ भनेर ब्युटीहरू देखाएर चाहिँ होइन मैले चाहिँ एउटा पर्यटक भित्राउनु खोजेँ हो कि मैले लाइक होइन त्यो नेपालीपन छैन होइन लिङ्ग्वेज ल्याङ्ग्वेज बोलेर चाहिँ के गर्नला जस्तो कि मलाई कमेन्ट गरिराख्नु भएकोहरूलाई चाहिँ एउटा क्वेसन छैन टिकटकमा तपाईँहरूले भिडियो बनाउनुहुन्छ होइन अनि त्यो भिडियोमा चाहिँ होइन तु हे त मुझे और क्या चाहिए होइन हिन्दी सङ्गहरूमा अनि हिन्दी डायलगहरूमा भिडियो बनाइराख्नु भएको छ कि लाइक मैले भन्नु खोजेँ होइन तपाईँहरूले त्यो भिडियो चाहिँ बनाउनुहुन्छ अनि मैले चाहिँ आफ्नो देशलाई चाहिँ मैले होइन उनीहरूको भाषाबाट प्रमोट किन गर्नु मिल्दैन कि मेरो देशलाई प्रमोट गरेर आयो कि मैले फ्री
फ्रिली मैले सिकेको चिजलाई चाहिँ मैले युटिलाइज गरेर आएको कि सितैमा सिकेको ल्याङ्ग्वेज थियो नि त मैले घर घरमा बसेर टिभी हेरेर सिकेको ल्याङ्ग्वेज थियो टुटाफुटा बोलेर होइन आफूलाई इम्प्रुभ गराएर अनि मैले अब टाढा टाढा जाँदाखेरि मनाङहरू जानु पऱ्यो भने होइन त्यहाँ त अब विकट ठाउँहरू छ कि धेरै नै विकट ठाउँहरूमा मैले प्रेजेन्टेसन दिन सकेँ भने होइन लाइक त्यहाँ अब घुम्न आयो भने त्यहाँको व्यापार व्यवसाय बढ्छ होइन त्यहाँको मान्छेहरूलाई राहत पुग्छ क्या मेरो सोच चाहिँ त्यो हो कि जस आफ्नो आफ्नो सोच हो होइन अनि त्यही हो म त्यही भन्छु मलाई जुन दिन चाहिँ बाहिर बस्नुभएको दिदीबहिनी तथा दाजुभाइले मेरो सोचलाई चाहिँ होइन बुझ्नुहुन्छ किनकि उहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ उहाँहरू पनि यहाँ देशमा बसेर होइन केही नपाएर केही सिप नलागेर होइन लाइक उहाँहरूले पनि अरूको देशमा जानु पर्यो कि अरू ल्याङ्ग्वेज रोजेर होइन अब कति मिहिनेत गरेर हाम्रो देश थानाइरहेछ कि रेमिटेन्सले चलाइरहेछ कि होइन सो म चाहिँ के चाहन्छु भने म चाहिँ यहीँ रहेर चाहिँ बरु अरूलाई जस्तै कि म एउटा सानो यसमा चाहिँ अलिकति काटेँ होइन इन्डियाले होइन सबभन्दा बढी चाहिँ होइन अरू देशभन्दा पेमेन्ट गरेर चाहिँ होइन बोलाएको भए है अरू देशभन्दा पनि बढी रोजगारी दिने भए होइन मान्छेहरू चाहिँ इन्डिया जान्थ्यो कि इन्डिया भाषा बोल्थ्यो कि सबैले होइन यस्तो कन्डिसनमा पुगेको छ म चाहिँ होइन नेपाललाई प्रेजेन्ट गरिरहेको छु हिन्दी भाषा बोले हिन्दी भाषा बोलेर होइन जति टुटे फुटेको बोलेर त्यहाँको अडियन्स ग्र्याप गर्न खोजिरहेको छु कि त्यसले चाहिँ म हरेक मोटो भ्लगरलाई पनि फाइदा हुन्छ कि ए नेपाली एउटा एउटा दुइटा हेर्न थालेपछि अडियन्स बढ्न थालेपछि अरूहरूलाई पनि फाइदा हुन्छ होइन त्यसमा अनि लाइक ल्याङ्ग्वेज बोलेर चाहिँ मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन त्यस्तो हो भने त होइन हाम्रो नेपालमा चाहिँ नेपाली मात्र चल्नु पऱ्यो कि इङ्ग्लिस पनि ब्यान्ड हुनु पऱ्यो सबै ब्यान्ड हुनु पऱ्यो होइन त्यो आफू आफूले ग्रो गर्ने तरिका हो आफूले प्रेजेन्ट गर्ने तरिका हो मैले यो इन्डिया हो भनेर भनेको छैन नि मैले नेपाल आफ्नो देशलाई चिनाइरहेको छु कि इन्डियन माझमा पनि होइन जो जसले हिन्दी सिकिरहेछ बोलिरहेछन् विदेशीहरूले पनि हिन्दी बोलिरहे बुझिरहेछ आजकल होइन त्यसलाई चिनाएर नेपालभित्र आएर अनि उहाँहरूले चाहिँ नेपाली सिकेर होइन बल्ल नेपाली ग्रो हुन्छ कि अनि नेपाली भाषाहरू चाहिँ होइन अनि चम्किन थाल्छ होइन उहाँहरूले बोल्न थाल्छ होइन त्यस्तो लाग्छ है मलाई चाहिँ अब आफ्नो आफ्नो ओपिनियन हो सो सुझाव दिनुभयो ठिक छ होइन अब नेपालीमा यस्तो भएन उस्तो भएन पनि भन्नुभयो ठिक छ होइन तर हामी चाहिँ अब भनिरहेछौँ टिकटकहरूमा पनि भिडियो हाल्छौँ होइन यता गर्छौँ उता गर्छौँ होइन हिन्दीमा गर्लफ्रेन्डको हात समातेर होइन हिन्दीमा चाहिँ भिडियोहरू हाल्न मिल्छ अरे होइन अनि मैले चाहिँ होइन यत्रो मिहिनेत गरेर चाहिँ उहाँहरूले देख्नु भएन कि दुई वर्षदेखि यताउता होइन जस्तो कि मुक्तिनाथ म जाँदाखेरि होइन मैले पनि यहाँ रगत बगाएको छु मिहिनेत गरेको छु कि मेरो पैसा बगाएको छु होइन जस्तै मुक्तिनाथ जाँदाखेरि हामीलाई 7 महिना अगाडि हामी मुक्तिनाथ जाँदाखेरि दसैँ गोटाएको थियो होइन पहिरो झरिरहेको थियो कि रातिसम्म होइन तातो पानी भन्ने ठाउँमा होइन मान्छेहरू त्यहाँ अल्झिरहेको थियो कि अनि हामी त्यस्तो रिस्क लिएर पनि होइन नेपाललाई देखाउनु गएको थियौँ कि नेपाली झन्डा काठमाडौँबाट फर्काउँदै होइन ट्राफिकले समाते पनि समाजोस् भनेर नेपाललाई चिनाउनु भनेर गएको मान्छे थियो कि हामीले चाहिँ रगत पसिना देशको लागि केही गराएको छैन भन्न मिल्दैन कि लाइक हाम्रो नेपाली पन छ होइन हामीले नेपाललाई चाहिँ चिनाउनु खोजेको अब ठिक छ मलाई चाहिँ अब हिन्दीमा बोलेर चाहिँ अडियन्स ग्राब माया पाउँछ होइन उनीहरू यहाँ आएर चाहिँ अब गाउँ गाउँमा चाहिँ अलिकति व्यापार हुन्छ होइन जस्तै कि कृषिमा उत्पादन भएको चिजहरू फाल्टु गइरहेछ भने त्यो अब स्याउ नै हो के होस् होइन 1 किलो मात्र किनेर खाइदियो भने उनीहरूको व्यापार हुन्छ भने होइन मलाई तपाईँहरूले जति पनि गाली गर्नुहोस् होइन म सहन्छु होइन लाइक मलाई यसमा केही फरक छैन हिन्दी ल्याङ्ग्वेज बोलोस् भनोस् के भनोस् जुन दिन चाहिँ होइन म चाहिँ कुनै रिप्लाई पनि तपाईँहरूलाई चाहिँ त्यो दिँदिनँ कि युट्युबमै गाली गर्नुभयो भने अनि तपाईँहरूलाई चाहिँ मेरो विचारमा रिप्लाई जो विदेशमा गएर मिहिनेत गरिराख्नु भएको छ कि उहाँहरूले चाहिँ मेरो भिडियो हेरेर मैले के भनेर बुझेँ भने होइन उहाँहरूले तपाईँहरूलाई रिप्लाई दिन्छ कि मेरो तर्फबाट मलाई त्यति चाहिँ आशा छ होइन किनकि हाम्रो गोर्खेलाई थाहा छ कि गोर्खे दाजुभाइहरूलाई होइन गोर्खालीहरूलाई थाहा छ कि कति कतिको गाह्रो भइरहेछ होइन विदेशमा तैपनि होइन बसेर चाहिँ होइन कामहरू गरिराख्नु परेको छ होइन त्यो चिजको चाहिँ अन्त्य चाहन्छु म गाउँ गाउँमा चाहिँ विकासहरू चाहिँ भएको छैन होइन मेरो सोचमा चाहिँ अब छ उहाँहरूले चाहिँ मेरो भिडियो हेऱ्यो भने विदेशबाट जति पनि रहनुभएको दाजुभाइले चाहिँ मेरो भिडियो हेर्नुभयो भने मैले केही इन्कम गरेँ भने थोरै थोरै गरेर होइन शिक्षा र स्वास्थ्यमा चाहिँ जोड दिन चाहन्छु म होइन सो म चाहिँ टिकटकमा बसेर लाइभ बसेर पैसा कमाएर यस्तो उस्तो होइन विदेशी नेपालीहरूको पैसा लिएर चाहिँ म त्यस्तो गर्न चाहन्न म आफू मिहिनेत गरेर मेरो भिडियो हेरेर तपाईँहरूले अलिकति टाइम दिएर कमेन्ट र राम्रो सुझावहरू दिएर होइन अनि अरू इन्डियनहरूलाई भनौँ न सबैलाई चाहिँ समटेर होइन त्यो ठाउँमा चाहिँ पठाएर त्यहाँको ब्युटीहरू देखाएर त्यहाँ चाहिँ अलिकति इन्कम भएर त्यहाँको इकोनोमिक ग्रो हो होइन अलिकति त्यहाँ पर्यटकहरू आयो भने होइन सबै चिजमा चाहिँ ग्रो हुन्छ हाम्रो नेपाल जस्तै हवाई सेवादेखि लिएर होइन सबैलाई टेवा पुग्छ होइन सबै घुम्न आउँछ होइन टाढा टाढा नभए पनि नजिक नजिक देशबाट पनि घुम्न आउँदाखेरि फाइदा नै हुन्छ हामीलाई अनि त्यो फाइदाहरूको चाहिँ होइन त्यो पैसाहरू उठाएको बापतले होइन त्यहाँ चाहिँ केही एउटा
मिडियम क्लासको होइन अब जस्तै त्यहाँ स्कुलहरू बनाउन सकिन्छ होइन फ्रीमा पढाउन सकिन्छ होइन शिक्षाहरूलाई चाहिँ शिक्षकहरूलाई चाहिँ हल्का फुल्का तलब दिन सकिन्छ त्यहाँबाट उत्पादन भएको त्यो बच्चाहरू छ नि जो त्यसले उनीहरूले चाहिँ अब नयाँ नयाँ चिजहरू सिक्छ नि जस्तै कि हामीले पढाउँदाखेरि चाहिँ कसरी पढाउनु भने के भन्छ रामको पल्लो गाउँमा को बस्छ अरे होइन छिरिङले के गर्यो उसको साथीलाई के भन्यो यस्तो यस्तो टाइपको त्यस्तो त्यस्तो थिङको चाहिँ क्वेसनहरू देख्छु होइन त्यस्तोभन्दा पनि अब पढाउँदाखेरि चाहिँ एउटा च्याउ उत्पादन गर्नलाई के कस्तो चाहिन्छ कस्तो माहौल चाहिन्छ होइन कस्तो वातावरण चाहिन्छ यो च्याउ उत्पादन भएपछि हामी कसरी हेरचाल गर्न सक्छौँ यसलाई चाहिँ नकुहिने कसरी बनाउन सक्छौँ यसबाट के चिजहरू बनाउन सक्छौँ यस्तो चिजको आइडियाहरू होइन कोही बाटोमा बाटो बनाउनेतिर लाग्ला कसैलाई चाहिँ केही गर्ने इच्छा होला होइन त्यो चिजको चाहिँ हल्का फुल्का ज्ञान दिँदै गयो भने होइन त्यस्तो शिक्षाहरू भयो भने नेपालीहरू जहाँ पनि गएर चाहिँ मिहिनेत गर्न सक्छ मेरो विचारमा है सो उनीहरूलाई चाहिँ ज्ञान दिन जरुरी छ अनि त्यही हो अब त्यहाँबाट चाहिँ पढेर लेखेर होइन त्यो फ्रीको स्कुल चलाएपछि पढेर लेखेर त्यहाँबाट केही गर्ने मान्छेहरूले चाहिँ होइन 1% मात्र होइन त्यो स्कुलबाट पढ्नेले केही गर्यो भने 1% मात्र त्यो ठाउँको लागि डोनेसन गर्यो भने हरेक ठाउँमा चाहिँ कुनै सरकारको मुख हेरेर बस्नु पर्दैन मेरो सोचाइ है त्यहाँबाट चाहिँ मजाले पढेर मान्छेहरूको होइन आफ्नो उन्नत स्तर विकास हुन्छ होइन जस्तै गाउँ गाउँमा अब खाल्टो साल्टो छ भने डोजर नै कुर्नु पर्दैन कि त्यहीँको स्थानीय बासिन्दाहरू भाइ बहिनी मिलेर चाहिँ होइन चट्टहरू रोडमा त्यहीँ भएको ढुङ्गाहरू माटोहरू गिटीहरूलाई चाहिँ युटिलाइज गरेर हल्का मात्र बनाइदियो भने पर्यटकहरूलाई इजी बनाइदियो भने होइन उहाँको स्वागत सत्कार राम्ररी गऱ्यो भने एउटा इमान्दारपूर्वक बिजनेसहरू गर्न थालेर ठगेर नखाने बाटो भयो भने होइन नेपाललाई चाहिँ धेरै राम्ररी चिनाउन सकिन्छ होइन यस्तो राम्रो राम्रो ठाउँ छ होइन म त्यही भन्न चाहन्छु अब आउने दिनहरूमा चाहिँ विदेशमा रहनुभएको दाजुभाइले चाहिँ सपोर्ट गर्नुहुन्छ होला मेरो भिडियो हेर्नु गर्नुहुन्छ होला यही भन्न चाहन्थेँ यति भन्नलाई आएको थिएँ थ्याङ्क यू सो मच फर भिडियो हेरिदिनु भएकोमा है